दर्शकवृन्द, आजको टिटकको बसाइमा पनि म एकजना अतिथिसँग उपस्थित भइसकेकी छु। आज हामीसँग व्यवसायी तथा राजनीतिकर्मी हुनुहुन्छ। उहाँहरूसँग रहेर आज हामीले यो व्यावसायिक यात्रा कसरी सुरु गर्नुभएको र व्यवसायतर्फ लाग्दाखेरि कतिको फाइदा या के छ, त्यसैगरी व्यवसाय र राजनीतिलाई चाहिँ कसरी सँगसँगै लैजान चाहिँ सम्भव भएको लगायतका विषयमा चाहिँ केन्द्रित भएर कुराकानी गर्नेछौँ। आज हामीसँग व्यवसायी हुनुहुन्छ ललित कुमार रौनियार हुनुहुन्छ। सबैभन्दा अगाडि म उहाँलाई स्वागत गर्छु। स्वागत छ सर। धन्यवाद। आराम हुनुहुन्छ? एकदम आराम। व्यस्तता कस्तो छ यहाँको पछिल्लो समयको? व्यस्तता अब सँगसँगै तपाईँको अब व्यापार छ। व्यापार पनि अब आजभोलि कस्तो छ भने व्यापार पनि खासै छैन। त्यस कारणले गर्दा अब यसो राजनीति र समाजसेवामा अलिकति व्यस्त छु आजभोलि। कसरी मिलाइराख्नु भएको छ राजनीति, समाजसेवा, त्यस पछाडि व्यावसायिक जीवन त अझ बढी व्यस्त हुनुपर्छ आफ्नो व्यवसायतिर पनि, त्यसलाई चाहिँ सँगसँगै लैजान चाहिँ कसरी सम्भव पारिराख्नु भएको छ? यस्तो छ, तपाईँको व्यवसाय एउटा पेसा भयो होइन, अब राजनीति र समाजसेवा एउटा रुचिको विषय हो। त्यस कारणले गर्दा अब समय निकाल्नु नै पर्छ। अब घरमा पनि त्यसै गरी सहयोग छ सबैको। परिवारको साथका कारण चाहिँ सम्भव भएको छ। एकदम हो। जस्तो व्यवसाय लामो समयसम्म धेरै कुराले व्यवसायमा प्रभाव पार्यो, अहिले पनि खासै त्यति धेरै व्यवसाय छैन भनिरहँदाखेरि अब त्यसलाई अझ प्रगाढ रूपमा अगाडि बढाउन या केही त्यो व्यवसायलाई चाहिँ अझ बढी रूपमा परिमार्जित गर्न कस्ता खालका योजना बनाउनु भएको छ? के छ व्यवसायलाई चाहिँ अझ बृहत रूपमा अगाडि बढाउनको लागि? यस्तो छ, तपाईँको हेर्नुहोस् अहिले नेपालको जुन अवस्था छ त्यो अवस्थालाई हेरेर खासै अहिले तपाईँको त्यति व्यवसायमा मान्छे लगानी गर्न त्यति रुचि देखाइरहेका अवस्था अहिले छैन। त्यस कारणले गर्दा अहिले तपाईँको म पनि वास्तविक व्यवसाय अलिकति बढाउने उसमै थिएँ, तर यो अवस्था हेरेर अझै म साइलेन्ट भएरै बसिरहेको छु नेपालको अवस्था, आर्थिक अवस्था हेरेर। जस्तो यो आर्थिक अवस्था त्यस्तै छ, व्यापार घाटा पनि नेपालको वैदेशिक व्यापार घाटा अझ धेरै उच्च रूपमा बढिराखेको छ। यसलाई केही हदसम्म व्यवसायहरूले यो व्यापार घाटा कम गर्न चाहिँ भूमिका त पक्कै खेल्छन् होला नि, के छ त्यो चाहिँ? यसमा तपाईँको व्यवसायीको भूमिका भन्दा पनि राज्यको भूमिकाले ठुलो महत्त्व राख्दछ। राज्यको नीति नियम कस्तो छ भनेपछि व्यापार र व्यवसायलाई हतोत्साहित बनाउने खालका तपाईँको नीति नियमहरू छ र त्यो नीति नियम के छ भनेपछि कोठामा बसेर बनाउने जुन एउटा प्रक्रिया छ त्यस कारणले गर्दा पनि बिग्रिएको छ। जबसम्म हामी तपाईँको आफ्नो आवश्यकतामा आत्मनिर्भर हुन सक्दैनौँ तबसम्म यो देश चाहिँ यसको व्यापार घाटा चाहिँ हामीले घटाउन सक्दैनौँ। अहिले अवस्था कस्तो छ, कृषिमै हामी जो एक समय थियो तपाईँको कृषि यहाँबाट तपाईँको दाल चामल निर्यात हुने अवस्था थियो, तर अहिले के छ हामी आयात गर्ने अवस्थामा पुगिसकेका छौँ। त्यस कारणले कृषि जस्तो क्षेत्र जबकि सरकारले आफ्नो के भन्छन् तपाईँको उसमा पनि राखेको छ कृषिलाई प्राथमिकतामा, तर पनि त्यो जुन देख्नुपर्ने हो कृषिमा तपाईँको उत्पादनमा वृद्धि त्यो देखिएको छैन। खास यो उत्पादनमा वृद्धि हुन नसक्नुको कारण चाहिँ के हो? जस्तो केही वर्ष अगाडिसम्म उसले निर्यात गर्ने, तर अहिले चाहिँ आयातको अवस्थामा पुग्नुपर्ने अवस्था आयो नि त। तर कृषिलाई हरेक वर्ष बजेट लगायतका हरेक नीति तथा कार्यक्रम हरेकमा समावेश गरिएको छ। आधुनिक कृषि गर्नलाई चाहिँ बढी बढावा दिने, विभिन्न खालका खेतीहरूलाई चाहिँ बढावा दिने भनिन्छ, तर पनि आयात गरिराख्नुपर्ने अवस्था। यसमा चाहिँ कहाँनिर कमजोरी भयो होला या के गर्न सकिन्छ होला यहाँको विचारमा? यसको स्पष्ट तपाईँको के छ भनेपछि अहिले कृषिमा हामीले योजना त बनाउँछौँ, तर जुन लक्षित वर्गलाई राखेर हामीले योजना बनाउँछौँ त्यो सरकारको नीति र कार्यक्रम त्यो लक्षित वर्गसम्म चाहिँ अहिलेसम्म पुगिरहेको अवस्था छैन। अब कार्यक्रम त बन्छ, तर यहाँ राजनीतिक नेताहरूको आसेपासेहरूले मात्रै त्यो योजनाको फाइदा पाइरहेको अवस्था छ। र वास्तविक भनेको जुन वास्तविक किसान हो जसले केही गर्न सक्छ
उसले त्यो चाहिँ कार्यक्रम नीति तथा कार्यक्रमको फाइदा पाइरहेको अवस्था अहिले छैन र जबसम्म त्यो अवस्था बन्दैन तबसम्म मलाई लाग्छ चाहिँ यस्ता नीति र कार्यक्रम कागजी नीति र कार्यक्रमले चाहिँ अवस्था फेरिन्छ भन्ने जस्तो मलाई लाग्दैन। अझ यस्तो पनि छ नि त, जस्तो किसानहरू कतिपय किसानहरू सक्रिय भएर लाग्नु पनि भएको छ कृषिमा होइन, लागिरहँदाखेरि उहाँहरूका सामानहरू जस्तो उत्पादन गरेका वस्तुहरू चाहिँ बिक्री नभएका कारण पनि अझ धेरै आयात चाहिँ गरिराखेका छौँ, तर यहीँको स्थानीय उत्पादनलाई प्राथमिकता दिइराखेका छैनौँ। यसलाई चाहिँ हटाउन के गर्न सकिन्छ होला? जस्तो हामीले उत्पादन गरेर सहजै बिक्री गर्न सक्ने वातावरण चाहिँ कसरी सिर्जना गर्न सकिन्छ होला? यसको लागि तपाईँको मुख्य कुरा उत्पादन मात्रै गरेर पनि हुँदैन, त्यसले बजारीकरण पनि गर्न सक्नुपर्छ र बजारीकरण गर्नको लागि तपाईँको ठाउँ ठाउँमा जस्तो कृषि उपज बिक्री केन्द्रहरू राखेर तपाईँको त्यसै गरी तपाईँको हाट बजारहरूको व्यवस्थापन गरेर चाहिँ त्यस्ता जुन उत्पादनहरू छ त्यो हामीले बजारीकरण गर्न सक्यौँ भने चाहिँ त्यसको बजार पाउन सक्छ कृषकले। तर यहाँ मैले भनिसकेँ अघि नै नीति र कार्यक्रम वास्तविक लक्षित वर्गसम्म चाहिँ पुगिरहेको अवस्था छैन कि त्यो अवस्था नबन्दासम्म तपाईँको अवस्था फेरिने जस्तो मलाई लाग्दैन। जस्तो यहाँले पनि घचघच्याउनु त हुन्छ होला नि त, जस्तो त्यो एकदम जिरो लेभलको किसानदेखि उसले सुरुवाती गरेदेखि माथिल्लो लेभल जब त्यो के अरे यहाँले अघि भन्नुभएको थियो पहुँचका आधारमा पाउने चाहिँ यो व्यवस्थाले गर्दाखेरि पनि अलिकति वास्तविक यो किसान तथा कृषि चाहिँ अगाडि बढाउन सकिएको छैन भनिरहँदाखेरि यहाँहरूले चाहिँ कतिको त्यसमा चाहिँ तदारुकता देखाउनु भएको छ, के छ? अब निश्चित रूपले तपाईँ तदारुकता त हामीले तपाईँको अब उद्योग वाणिज्य सङ्घमा यस्ता कार्यक्रमहरू तमाम हुने गर्दछ र हामीले आफ्ना चाहिँ राय र सल्लाह त्यहाँ दिएका हुन्छौँ, तर पनि ती राय र सल्लाहहरू चाहिँ त्यति चाहिँ कार्यान्वयन भएको हामी देखिरहेका छैनौँ। अब अहिले नै म तपाईँले एउटा उदाहरण दिउँ, अब अहिले अवस्था कस्तो छ भनेपछि हामीले अब सिक्टा सिँचाइ आयोजनामा अर्बौँको लगानी गरेका छौँ, तर मलाई के लाग्छ भनेपछि आउने 15 वर्षमा त्यो सिँचाइ हामीले कहाँ लगेर गर्ने भन्ने ठाउँ हामीसँग रहँदैन, किनकि जग्गा खण्डीकरण भएर तपाईँको सारा प्लटिङ गरेर कृषि योग्य भूमिलाई तपाईँको पुरा बसोबास बस्ती क्षेत्रमा चाहिँ परिणत गरेर हामीले गऱ्यौँ भने त्यो भोलि त्यो सिँचाइ हामीले कहाँ गएर गर्ने? त्यस कारणले हामीसँग भू उपयोग नीति छैन, कुन कृषि योग्य भूमि हो, कुन तपाईँको इन्डस्ट्रियल भूमि हो, कुन बस्ती योग्य भूमि हो, त्यतिसम्म पनि हामीले छुट्याउन सकेका छैनौँ। त्यस कारणले मलाई के लाग्छ नीति र नियम बनाउनुभन्दा अगाडि त्यो 100 वर्ष अगाडि सोचेर हामीले नीति र नियम बनाउनु पर्दछ। जस्तो आगामी दिनमा के हुने हो त्यो योजना चाहिँ बनाउनु पर्यो। निश्चित रूपले मैले फेरि पनि कृषिकै कुरा जोडेँ, जस्तो कृषिको प्रसङ्ग आइराखेको भएर जस्तो सरकारले कतिपय योजनाहरू राम्रा पनि ल्याएको छ, त्यति धेरै नराम्रो पनि छैन होइन। कृषिमा चाहिँ आत्मनिर्भर बनाउनका लागि कतिपय कौशी खेतीलाई पनि बढुवा दिएको छ, जस्तो अब जग्गा जमिन छैन भने उनीहरूले कौशीमै पनि थुप्रै खेतीहरू गर्न सकिन्छ भनिएको छ, तर त्यहाँ पनि त्यो कौशी खेतीलाई गर्न सकिने भनिएको छ, तर चाहिने मात्रामा केही कुरा पनि पुगेको छैन। यो पुगाउनका लागि चाहिँ सरकारले के गर्नुपर्छ होला जस्तो लाग्छ? जस्तो अहिले पनि त मलको अभावका कारण किसानले मल बिनै रोप्नु परेको अवस्था छ, धान खेती गर्नु परेको अवस्था छ। एउटा कृषि योजना त ल्याइन्छ, त्यो योजना अनुसार काम हुँदैन होइन, जसका कारण किसान मारमै परिराखेको अवस्था छ। यसमा चाहिँ के गर्न सकिन्छ होला? राम्रो प्रसङ्ग निकाल्नु। कौशी खेती तपाईँले नेपालमा वास्तविक भन्ने हो भने कौशी खेतीको मैले आवश्यकतै देख्दिनँ। यहाँ तपाईँको घर जग्गाहरू हेर्नुहोस्, तपाईँको एक कट्ठा 1.5 कट्ठामा घर बनाएर तपाईँको बारी बाकायदा बारी बनाइराखेका हुन्छन्, तर त्यो प्राविधिक जुन एउटा सहयोग हो अथवा त्यो एउटा तालिम जस्तो तपाईँ फोहोर व्यवस्थापनको कुरा छन्, त्यो फोहोर व्यवस्थापनलाई हामीले कसरी आफ्नो घरैमा चाहिँ त्यो फोहोरलाई हामीले मलको रूपमा चाहिँ एउटा परिणत गर्न सक्छौँ, त्यस्ता जुन कार्यक्रमहरू छन्, त्यस्ता तालिमहरू छ, त्यो चाहिँ त्यसको अभाव छ। चाहिँ त्यो दिन सक्यो भने हामीले प्रोभाइड गर्न सक्यो। एउटा घरमा चाहिँ 1-2वटै फलको बिरुवा लगाइदियो भने पनि तपाईँको फलफुलको तमाम फालाफाल हुन्थ्यो। जुन तराईमा तपाईँको जस्तो मान लियो अम्बा छ, केरा छ, लिची छ, आँप छ, त्यस्ता तमाम यस्ता तपाईँको जुन वस्तुहरू छ जुन कि हामी आयात गरिरहेका छौँ, त्यस्ता आयातलाई यदि हामीले अलिकति निरुत्साहित गरेर यहीँको लोकल स्तरमा तपाईँको त्यस्ता कृषि उत्पादनलाई हामीले बढावा दिन सक्यौँ भने धेरै कुरा हुन्छ। तर यहाँ मैले भनिसकिनँ कि सबै कुरा तपाईँको सरकारी नीति, मूल नीति भनेकै राजनीति हो र राजनीति नसुध्रेसम्म तपाईँको केही सुध्रेला जस्तो मलाई लाग्दैन। यहाँ आफै पनि राजनीतिमा सक्रिय भएर लागिराख्नु भएको छ, कसरी सुधार गर्न सकिन्छ होला त्यो राजनीतिलाई चाहिँ? अब
हेर्नुहोस् म त्यो स्तरमा त खैर छैन, तैपनि एउटा निश्चय पनि तपाईँको लाग्छ तपाईँको राजनीति कस्तो अहिले यहाँ नेपालको राजनीति अस्थिर राजनीति भएको अवस्था छ। हेर्नुहोस् जसम्म राजनीतिले स्थिरता पाउँदैन तबसम्म तपाईँको त्यो देशले स्थिरता विकास र समृद्धिको बाटोतिर हिँड्दैन। हामीले कुरा त धेरै गर्छौँ तर अब 6 महिनामा तपाईँको हेरिराख्नु भएको छ मन्त्रीमण्डल फेर्ने, मन्त्रीहरू फेर्ने। अब यस्ता चाहिँ निरन्तर भइराख्ने हो भने कुनै पनि तपाईँको नीति र कार्यक्रमले चाहिँ स्थिरता पाउँदैन, काम गर्ने वातावरण नै बन्दैन। जस्तो त्यो राजनीतिक स्थिरता हुन त पक्कै पनि जरुरी छ। जस्तो 6 महिनासम्म एउटाले काम गर्छ, केही खाका तयार गर्छ, फेरि नयाँ आउँछ होइन, जसका कारण पनि केही न केही समस्या त हुन्छ होला नि त। सुरुमा एउटा रोडम्याप तयार हुन्छ, अब उसले काम गर्ने दौरानमा ठ्याक्कै चेन्ज हुन्छ, अर्को आउँछ, अर्कोले अर्को हिसाबले गर्छ। त्यसकारण त्यो राजनीतिक स्थिरता नै छैन नीतिमा हाम्रो। फेरि अब म यहाँको व्यवसायतर्फ फर्किए, जस्तो यहाँ उद्योग वाणिज्य सङ्घमा पनि आबद्ध भएर थुप्रै व्यवसायीहरूका समस्याहरू सम्बोधन गर्ने ठाउँमा पनि यहाँ उपस्थित हुनुहुन्छ। जस्तो व्यवसायीहरूको हकितका लागि आफैले आफ्नो तर्फबाट गरेका प्रयासहरू के छन् होला, कसरी गरिराख्नु भएको छ, के छ? अब धेरै छ तपाईँको। जस्तो अब हामीले उठाइरहेको अहिले जस्तो अब हाम्रो देश सबैभन्दा एउटा समस्या कस्तो छ भने चाहिँ हामी एउटा आयातमुखी देश हौँ। हामी ट्रेड बिजनेस मात्र, ट्रेडिङ बिजनेसमा मात्रै हाम्रो देश निर्भर छ, हाम्रो उत्पादन छैन। र ट्रेडिङ बिजनेसमा पनि कस्तो छ भनेपछि जस्तो भन्सारको जुन मूल्याङ्कन पुस्तिकाहरू छ त्यो मूल्याङ्कन पुस्तिकाहरू पनि वैज्ञानिक ढङ्गले जुन हुनुपर्ने हो त्यसमा छैन। र राज्यले नै एउटा यस्तो के भन्छन् नीति बनाएको छ जसले गर्दा उपभोक्ता मारमा छन्। अब हामीले तपाईँको इन्डियाबाट सामान ल्याउने बेलामा जुन त्यहाँ जिएसटी बिलहरू आउँछ, जिएसटी बिल भनेपछि त्यहाँको ओरिजिनल बिल हो, त्यस्ता बिलहरूलाई पनि यहाँ राज्यले तपाईँको भन्सार कार्यालयले मान्यता दिएको अवस्था छैन। उसको आफ्नै मूल्याङ्कन छ। त्यहाँ यदि 10 रुपियाँ केजीमा ल्याएको सामान छ र मूल्याङ्कन पुस्तिकामा 20 रुपियाँ छ भने 20 रुपियाँ गराउनु पर्ने अवस्था छ। त्यसकारण त्यसको मार चाहिँ उपभोक्तामाथि नै पर्छ र त्यो बजारमाथि नै पर्छ। त्यसकारणले मैले भनिसकेँ नि अघि नै, तपाईँको यो सरकारको नीति कस्तो भइदियो भनेपछि रियलिटी ग्राउन्डमा आधारित नीति के भन्छ तपाईँको नीति बन्दैन। र जबसम्म त्यो ग्राउन्डमा आधारित तपाईँको एउटा नीति बन्दैन तबसम्म यो देश चाहिँ फस्टाउँदैन जस्तो लाग्छ आर्थिक रूपले। जस्तो यहाँले भन्सारका कुरा गर्नुभयो, थोरै मैले भन्सारको प्रसङ्गलाई पनि जोडेँ। जस्तो 10 रुपियाँमा ल्याएको सामानको मूल्याङ्कन 20 रुपियाँ गर्नुपर्ने अवस्था छ अन्य त्यो बिलका कारण। जुन ओरिजिनल बिल हो त्यसलाई हेरिँदैन भनिरहँदाखेरि त्यो समस्या त एकातिर छँदैछ। अझ भन्सारमा ल्याएर लामो समयसम्म त्यहीँ सामान राखेर कति दिनसम्म बस्नुपर्ने अवस्था छ, जसका कारण त्यसको लागत मूल्य पक्कै पनि बढ्छ होला। जस्तो त्यो भाडामा ल्याइएको हुन्छ, त्यो भाडा पनि अझ 3-4 दिन 5-6 दिन राख्दाखेरि त्यो बढ्छ होला। यसलाई सर्वसुलभ बनाउन कसरी सकिन्छ होला? यसको लागि हामीले बारम्बार तपाईँको उद्योग वाणिज्य सङ्घ मार्फत नै हाम्रा राय र सुझावहरू दिएका छौँ, धेरै पटक दिएका छौँ कि जबसम्म हामीले तपाईँको एक्चुअल बिललाई चाहिँ मान्यता, जब राज्यले एउटा व्यवस्था पनि भन्सार कार्यालयमा के गरेको छ भने उसलाई शङ्का लागेको बखतमा यदि न्यून बीजीकरण गरेको छ भने कुनै व्यवसायले उसले किन्न सक्छ। त्यो व्यवस्था पनि भन्सार कार्यालयले गरेको छ। हाम्रो भनाइ के हो भनेपछि तपाईँले शङ्का लाग्छ तपाईँ किन्नुहोस् नि माल, होइन भने ओरिजिनल बिललाई मान्यता दिएर भन्सार गर्नु पर्यो, छिटो छरितो हुन्छ र त्यसमा आधारित तपाईँको भयो भने सामान पनि सस्तो हुन्छ। हामी पारी जुन हाम्रो अहिले पारी जाने जुन एउटा सिस्टम छ त्यो सिस्टमलाई पनि हामीले निरुत्साहित गर्न सक्छौँ। यही उत्पादित वस्तुहरूलाई लिन सकिन्छ। यो हामीले जस्तो उत्पादन गर्छौँ, जस्तो यही नेपाली वस्तुहरू आफ्नै स्वदेशमा उत्पादन गरेका वस्तुहरूलाई चाहिँ उपभोग गरौँ भनेर हामीले प्रोत्साहन पनि गर्छौँ होइन। तर केही हदसम्म जस्तो यहाँबाट त्यो पारी जाने हो र पारीबाट यहाँ आउने हो भने मूल्यको धेरै फरक पर्छ अनि अधिकांश नेपालीहरू त्यही नजिकैको बोर्डर एरियामा गएर किनेर ल्याउनुहुन्छ होइन। यसलाई पनि त यसमा पनि केही गर्न सकिन्छ होला नि। जस्तो आफ्नै ठाउँमा रोक्नलाई, यहीँको समुदायलाई जस्तो आफ्नै उत्पादन बिक्री गर्नलाई चाहिँ के गर्न सकिन्छ होला जस्तो लाग्छ? यहाँको तर्फको प्रयास चाहिँ के हुन्छ होला जस्तो लाग्छ? नै त्यसको लागि तपाईँको मैले अघि नै भने हजुरलाई, जबसम्म तपाईँको सरकारी नीति जुन छ नि, जस्तो अब तपाईँको स्वदेशी उत्पादनहरू जुन स्तरीय उत्पादनहरू पनि छ हामीसँग, त्यस्तो छैन कि हाम्रो उत्पादन स्तरीय छैन। हाम्रो स्तरीय उत्पादन हुँदाहुँदै पनि हामी चाहिँ पारीबाट ल्याउने एउटा परिपाटी चाहिँ यहाँ हामी कहाँ अलिकति बढी नै छ, बसिसकेको छ। त्यस कारणले के छ भनेपछि तपाईँको जुन कुरा हामी
आत्मनिर्भर छौँ जुन कुरामा, त्यस्ता कुराहरूमा बरु ट्याक्स बढाउने हो हैन। त्यो भयो भनेपछि हामी स्वदेशी वस्तुतिर आकर्षित हुन्छौँ। तर हामी कहाँ त्यस्तो छैन। अब जुन कुरा हामी कहाँ उत्पादन छ त्यही कुरामा चाहिँ ट्याक्स घटाएको छ, फेरि झन् के भन्छन् प्रोत्साहित गरेको छ आयात गर्नको लागि। भनेपछि नीति नै भएन कि हामी कहाँ। जस्तो कुन कुन वस्तुहरूमा चाहिँ ट्याक्स बढाउन सकिन्छ होला? जस्तो यही उत्पादन हुने कस्ता कस्ता खालका वस्तुहरूमा चाहिँ त्यो ट्याक्स बढाएर त्यो आयातमुखीलाई चाहिँ निर्यातमुखी बरु बनाउन सकिने, तर आयात गर्न नसकिने अवस्था बनाउन चाहिँ कुन कुन वस्तुमा सकिन्छ होला? धेरै वस्तुहरू छ। जस्तो तपाईँको अहिले लुगा धुने साबुनहरू छ, हेर्नुहोस्। लुगा धुने साबुन चाहिँ हामी आत्मनिर्भर छौँ। त्यसै गरी तपाईँको अन्य उत्पादनहरू जस्तो तपाईँको जति पनि मल्टिनेसनल कम्पनीका उत्पादनहरू छ, तपाईँको जस्तो डाबरको उत्पादनहरू छ, त्यसै गरी तपाईँको युनिलिभरको उत्पादनहरू छ, जुन कि तपाईँको इन्डियाबाट यहाँ सस्तो छ। यहीँबाट तपाईँको इन्डिया अझै के भन्छन् तपाईँको पारी नै जान्छ यहाँबाट, र पारीबाट फेरि हामी लिएर आउँछौँ यहाँ। त्यस्तो अवस्था पनि छ कि। त्यस्ता तमाम वस्तु जस्तो चप्पलहरू, जुत्ताहरू हामी आत्मनिर्भर छौँ अहिले हैन। तर पनि आयात भइरहेको छ। त्यसकारण त्यस्ता वस्तुहरूको आयातलाई चाहिँ हामीले रोक्नुपर्छ जुन कुरामा हामी आत्मनिर्भर छौँ। अहिलेको अवस्था कस्तो छ भनेपछि हामीसँग सामान पनि छैन र हामी आयात रोकेका छौँ हैन। त्यसकारण पनि व्यापार तपाईँको अहिले घटेको छ। तमाम वस्तुहरूको तपाईँको एलसी नै अहिले रोकिएको छ। अहिलेको अवस्थामा जस्तो अहिले यो व्यापारकै अवस्थालाई हेर्दाखेरि अहिलेको अवस्थामा व्यापार गर्न निकै नै गाह्रो छ या सहज छ, कस्तो भइराखेको छ, के छ? अहिले त तपाईँको वास्तविक भन्नु नै व्यापार गर्न धेरै गाह्रो छ। अहिले ब्याङ्कहरूको अवस्था तपाईँको त्यस्तै छ। ब्याङ्कका जुन ऋणहरू छ, उसको लगानी छ, त्यो अनुत्पादक क्षेत्रमा तपाईँको फँसेको अवस्था छ। अहिले ब्याङ्कमा लिक्विडिटी छैन, नयाँ व्यापार रोजगार गर्नेलाई कुनै लोन नै छैन। अवस्था एकदमै अप्ठ्यारो अवस्था छ तपाईँको अहिलेको। जस्तो म त्यो ब्याङ्कको कुरामा पनि आउँदै थिएँ, यहाँले प्रसङ्ग निकालिहाल्नु भयो। जस्तो लिक्विडिटी अभाव त पहिलो चौमासिक सुरु नहुँदै सुरु भएको थियो ब्याङ्कहरूमा हैन। जस्तो यो खासमा ब्याङ्कहरूको पनि एउटा नीति त छ होला हैन। यहाँ त आफू बिजनेस गर्नुभयो, व्यापारी हुनुभयो, त्यो व्यवसायतर्फ लाग्नुभयो, जस्तो सबै कुरा अब ब्याङ्कको हामीहरूलाई सबै कुरा थाहा नहुन सक्छ। तर ब्याङ्कले पनि त केही राहत त दिन सक्छ नि। सानो पुँजीबाट जस्तो स्टार्ट गर्न खोजिराखेका हुन्छन् बिजनेस, तर ब्याङ्कबाट लोन नपाएका कारण या सम्बन्धित निकायबाट त्यसको सुनवाई नभएका कारण उनीहरूले गरिराखेको हुँदैन या गर्न सकेको हुँदैन। त्यसलाई चाहिँ कसरी चाहिँ ती साना व्यवसायीहरूलाई माथि उठाउन सकिन्छ होला? जस्तो यहाँ त मैले अघि पनि भने उद्योग वाणिज्य सङ्घमै आबद्ध हुनुहुन्छ, एउटा छाता सङ्गठन छ व्यवसायीहरूको भनेपछि त्यसले पनि त पक्कै हक हितका लागि त काम गर्छ होला नि हैन। त्यसलाई चाहिँ कसरी माथि उठाउन सकिन्छ होला त? निश्चित रूपले तपाईँको ब्याङ्कहरूको कस्तो छ भने सरकारले नीति बनाउँछ र ब्याङ्कलाई निर्देशित पनि गरेको छ, तर ब्याङ्कहरूले त्यो निर्देशनलाई मानेको अवस्था अहिले छैन। किनकि आफै लिक्विडिटी अभाव छ, उनीहरू आफै पैसाको लागि भौँतारिरहेका छन् बजारमा, कहाँ छ, कोसँग छ पैसा। त्यसकारणले वास्तविक अहिले पैसा नै छैन कि। अब अवस्था कस्तो छ भने तपाईँको विकास बजेटहरू तपाईँको 40% मात्रै खर्च भइरहेछ, 60% फ्रिज भएर गइरहेको अवस्था छ। अनि पैसा कहाँबाट आउँछ? न विकास बजेट हामीले खर्च गर्न सक्छौँ। पैसा लिक्विडिटी आउने भनेकै तपाईँको विकास बजेटहरू बजारमा फ्लो हो भने त पाउने हो। त्यसकारणले पुरै तपाईँको अवस्था मैले भनिसकेँ नि, देशको अब श्रीलङ्का त हाम्रो आँखाको अगाडि नै छ। साउथ एसियामै सबैभन्दा राम्रो एउटा पर क्यापिटा इन्कम भएको देश श्रीलङ्का मानिन्थ्यो, र आज अवस्था श्रीलङ्काको के छ जगजाहेर छ, सबैलाई थाहा भएकै कुरा हो हैन। साँझ बिहान के खाने भन्ने गाह्रो भइसकेको छ। त्यसकारणले अहिले तपाईँको यदि हामी चेतेनौँ र वास्तविक के भन्छ तपाईँको उसमा हामीले विचार गरेनौँ भने भोलि हाम्रो अवस्था पनि श्रीलङ्का जस्तो नहोला भन्न गाह्रै छ। सरकारले व्यवसायहरूलाई पनि हेर्नुपर्छ अप्ठ्यारो परेको ठाउँमा, र सहज भयो भने व्यवसायबाट पनि त उसले थुप्रै करहरू उठाएर आफूलाई चाहिँ सस्टेन गरिराखेको छ। सरकारले चाहिँ व्यवसायहरूलाई कसरी हेर्नुपर्छ होला जस्तो लाग्छ यहाँको नजर, सरकारको नजरबाट हेर्दाखेरि चाहिँ? हेर्नुहोस्, सरकारको अहिले नजर कस्तो छ भनेपछि कर मात्रै उठाउने भन्ने, कर कसरी उठाउने र करमा मात्रै जोड दिएको सरकारको अहिले अवस्था छ। व्यापारीले कसरी सस्टेन गर्ने, व्यापार कसरी सस्टेन, उद्योग कसरी बढाउने, उसको उद्योगलाई कसरी के भन्छन् फस्टाउनको लागि नीति बनाउने, कृषि उत्पादन कसरी बढाउने,
कृषि क्षेत्र हामी कसरी के भन्छ आत्मनिर्भर बन्ने, त्यस्ता खालको नीतिहरू जबसम्म ग्रास रुटमा चाहिँ छलफल गरेर बनाइन्न, यो कोठामा बसेर कोठे नीति जबसम्म तपाईँको बनाइन्छ तबसम्म सायद यसले निकास पाउँछ जस्तो मलाई लाग्दैन। जस्तो अहिले बजारमा महँगी त्यत्तिकै बढेको छ होइन, किनि नसक्ने अवस्था, लगभग त्यस्तो सामान्य वर्गले त किन्न सक्ने अवस्था छैन, यहाँले पनि फिल गर्नुभएको होला महँगी त्यस्तै छ। पेट्रोलियम पदार्थको मूल्यले पनि महँगीमा चाहिँ असर गर्यो भनिन्थ्यो। पछिल्लो समय पेट्रोलियम पदार्थको मूल्य घट्यो, जस्तो मूल्य घटिरहँदाखेरि यातायातको भाडा घट्यो, त्यस्तै अन्य क्षेत्रको चाहिँ त्यो चाहिँ कम भयो, तर यो बजारको मूल्य चाहिँ अझै घट्न नसकेको अवस्था छ। खास कारण चाहिँ के हो, जस्तो त्यहाँ पनि घट्नुपर्ने त हो नि, जस्तो पेट्रोलियम पदार्थले नै हरेक कुरामा चाहिँ प्रभाव पार्छ भनिन्छ, जस्तो आयात लगायतका अन्य गतिविधिलाई चाहिँ प्रभाव पार्छ भनिन्छ। त्यो सँगसँगै बजार मूल्य पनि घट्नुपर्ने होइन, जस्तो केही भए पनि जनताले राहत पाउनुपर्ने होइन र उपभोग्य वस्तुहरू लगायतका यी सबै सामग्रीहरूमा। पेट्रोलियम पदार्थको तपाईँको कुरो अघि तपाईँले भन्नु एकैपल्ट तपाईँको 140बाट 50, 50बाट 60, 60बाट 80, 80बाट 200 भनेपछि त्यो तपाईँको रेट नै त्यसको एउटा फिक्स भएन के। फेरि 2-2, 4-4 दिन, एक हप्ता, 10-10 दिनको तपाईँको अन्तरालमा चाहिँ त्यो रेटहरू चाहिँ घट्ने बढ्ने क्रमहरू भइरहेको अवस्था छ। अब अस्ति भर्खरै तपाईँको 179बाट फेरि चाहिँ 20 रुपियाँ घटाएर 179 पुऱ्याएको छ। त्यसै गरी डिजलमा पनि 28 रुपियाँ घटाएको छ होइन। अब यातायात क्षेत्रमा त खैर त्यसको भएको छ, रेटहरूको समायोजन पनि भएको छ। अब खाद्य पदार्थको उसमा पनि तपाईँको कस्तो छ भनेपछि केही न केही रेटहरू जुन ट्रान्सपोर्टेसनले गर्दा जुन बढेको थियो त्यो कास्ट चाहिँ निश्चित रूपले घटेको छ, तर चाहिँ जुन मात्रामा जुन औसतमा तपाईँको रेट बढेको छ त्यो औसतमा चाहिँ घटेको छैन र त्यसको अनुगमन पनि जुन एउटा प्रपर अनुगमन जुन हुनुपर्ने हो त्यो पनि भइरहेको छैन। जस्तो बजारमा पेट्रोलियम पदार्थको मूल्य बढ्ने भन्ने कुरा त एक दिन अगाडि त थाहा हुन्छ नि त होइन। थाहा हुने बित्तिकै कतिपय कालो बजारी हुने, त्यसै गरी व्यापारीहरूले अखाद्य वस्तु राखेको जस्तो अनुगमनका क्रममा थुप्रै ती अखाद्य वस्तुहरू भेटिन्छ। त्यसमा त व्यापारी पनि सचेत त छ नि त, अखाद्य वस्तु या म्याद गुज्रेका वस्तु राख्नु हुँदैन, त्यो कुरालाई त्यो वस्तुहरूलाई चाहिँ हामीले बरु त्यसलाई हटाइदिनुपर्छ भन्ने कुरामा त सचेत त हुनुहुन्छ। त्यति हुँदाहुँदै पनि त्यो कुरामा चाहिँ त्यति धेरै लागू नगरेको पाइन्छ। खास कारण चाहिँ के हो यसमा चाहिँ? यसमा 2-3वटा कारण छ हेर्नुहोस्। एउटा त अनुगमन त प्रपर यो खाद्य वस्तुहरू म्याद गुज्रेका जुन सामानहरू छ त्यसमा अनुगमन पनि भइरहेका छौँ र हामीले तपाईँको आफ्नो संस्थाबाट पनि यी कुराहरू चाहिँ हाम्रो व्यवसायी साथीहरूले पनि अवेर गराइरहेको अवस्था छ। तर पनि कस्तो छ भनेपछि उत्पादन गर्ने जुन एउटा कम्पनी छ त्यो कम्पनीले वास्तविक त्यसलाई फिर्ता पनि लिइरहेको छ र त्यो एउटा हामी यसको सिस्टम के छ भनेपछि कम्पनीबाट वितरक एउटा डिलर पनि कायम हुन्छ होइन। अब समस्या कस्तो छ भनेपछि कम्पनीहरूले अहिले तपाईँको त्यो सामानहरूले प्रपर रूपले जुन सजिलै तपाईँको फिर्ता लिनुपर्ने जुन एउटा उसको दायित्व हो त्यो पनि पुरा गरिरहेको छैन र कता न कता तपाईँको जुन राज्यको एउटा दायित्व पनि त्यो के हो भनेपछि उसले त उत्पादन मिति गुज्रेका सामानहरू त फिर्ता लिइदिनु पर्यो नि सहज रूपले होइन। त्यो यदि उसले सहज रूपले लिएको छैन भने त्यसको माथि कारवाही गर्ने निकाय त छ नि होइन। त्यस कारण सबैले आफ्नो दायित्व चाहिँ पुरा गरिदिएर यो भयो भने तपाईँको त्यो अवस्था चाहिँ आउँदैन जस्तो मलाई लाग्छ। यसमा कडाई चाहिँ कसले गर्छ होला त? कडाई तपाईँको जस्तो वाणिज्य कार्यालय छ, सिडिओ कार्यालय छ, प्रशासन कार्यालय छ होइन, उद्योग वाणिज्य सङ्घ नै छ। यो सबैले मिलेर बसेर एउटा चाहिँ प्लानिङ गरेर तपाईँको निक्लिनुपर्छ अनि मात्रै यो सम्भव छ। जस्तो सचेत त हामी सबैजना सचेत छौँ नि त। जस्तो अझ व्यापारीहरूले त कति गरिराख्नु भएको छ भने मैले त्यो व्यापारीले नै यो गलत गरेको भन्ने नियतवश भन्न खोजेको होइन कि। जस्तो एक किसिमको डेट म्याद तोकिएको हुन्छ, त्यसमा फेरि नयाँ ट्याग लगाएर पनि बेच्ने गरेको कतिपय पाइएको छ नि त। यो त आखिर उसले गल्ती त गरेको हो नि त, जनताको त्यो स्वास्थ्यमाथि त खेलवाड गरेको हो नि त। खेलवाड नै हो। यस्ता यदि कसैले गरेको छ त्यसको माथि त कारवाही नै गर्नुपर्छ। अब त्यसको लागि निकाय नै छ होइन र कतिपय अवस्थामा भएको पनि छ होइन। त्यस कारणले अब यस्तो चाहिँ म्याद गुज्रेको सामानहरूलाई तपाईँको मिति परिवर्तन गरेर चाहिँ जसले गरिरहेको छ तमाम यस्ता तपाईँको हाम्रो घटना छ जसको माथि कारवाही नेपालमा चाहिँ तमाम यस्तो ठाउँमा कारवाही परेका छन् व्यवसायी साथीहरू र हामीले पटक पटक उहाँहरूलाई चाहिँ यो पनि कार्यक्रमहरू मार्फत नै सचेत पनि गराइरहेका छौँ त्यहाँ र बस 100% तपाईँको सबै भइ नै हाल्छ भन्ने तपाईँको त्यो छैन।
जस्तो अब अनुगमनलाई पनि हरेक दिन त गर्न पनि सकिने अवस्था नहुन सक्छ नि त। जस्तो यहाँले भन्नुभयो हामीले कार्यक्रम पनि गरिराखेका छौँ, तर पनि अब एक किसिमको त्यो अटेरी जस्तो भएन र? उहाँहरूले चाहिँ जस्तो भेटिन्छ नि त, त्यो जाने हो भने त पक्कै पनि भेटिन्छ त्यहाँ नयाँ मूल्य राखेको, या कतिपयले मूल्य सूची नै नराखेर बिक्री गर्ने, त्यो त सचेत त गराइएको छ नि। हरेक सामानको मूल्य सूची राखेर जनताले सहजै रूपमा मूल्य सूची थाहा पाएर लिन पाउनु भन्ने कुरा त उल्लेख त गरिएको छ नि त। तर पनि अझ कतिपटक त्यो अनुगमनका क्रममा यो चाहिँ गर्नु भएन सम्झाइएको पनि छ, तब पनि अटेरी गरेको, यो अटेरी गरेको अवस्था त पक्कै पनि हो नि, होइन र? निश्चित यो अटेरी भन्दा पनि तपाईँ कस्तो छ भने सबै ठाउँमा त्यस्तो छैन, एकाध घटनाहरू त्यस्तो हुनसक्छ, तर धेरैजसो घटना चाहिँ त्यस्तो छैन। अब मूल्य सूचीको जुन हजुरले कुरा निकाल्नुभयो, तपाईँको नेपाली वस्तुहरू त मूल्य सूचीमा बेच्न सकिन्छ। अब कतिपय भारतीय उत्पादनका वस्तुहरू पनि तपाईँको मूल्य सूचीमा छ, तर कतिपय वस्तुहरू कस्तो छ भनेपछि भारतीय मूल्य सूचीभन्दा यहाँ तपाईँको त्यही सूचीमा उपलब्ध गराउन सक्ने स्थिति छैन, किनकि व्यापारीहरू पनि महँगो पाउँछ, हैन। अब त्यस्ता कुराहरूमा त राज्य पनि सचेत हुनु पर्यो, कुन कुन के भन्छ वस्तुहरू तपाईँको मूल्य सूचीमा बेच्न सकिन्छ, हैन, वर्ग छुट्याइदिनु पर्यो, हैन। त्यसकारणले सबैले आफ्नो जिम्मेवारी चाहिँ पुरा गर्नुपर्ने अवस्था छ के। थोरै मैले विद्युतको समस्याको विषय, विद्युतले व्यापारीहरूमा पारेको असरको विषय पनि उठाउन चाहे। जस्तो अहिले नेपालगञ्जमा यो बाँके क्षेत्र लगायतका तराईका अन्य क्षेत्रहरूमा पनि बढी जसो विद्युत झ्याप्पा आउने झ्याप्पा जाने गरिराखेको छ, जसका कारण व्यवसायमा चाहिँ कस्तो असर परिराखेको छ, यो विद्युतको मार चाहिँ कतिको परिराखेको छ? यो अवस्था एकदमै तपाईँको नाजुक अवस्था छ विद्युतको। यसभन्दा अगाडि 4-5 वर्ष अगाडि पनि यही अवस्था थियो, र त्यति बेला धेरै उद्योग वाणिज्य सङ्घकै पहलमा चाहिँ तपाईँको यहाँ ट्रान्सफर्मरहरू पोलपुरमा चेन्ज गराएर तपाईँको त्यो अवस्था अलिकति सुध्रेको अवस्था थियो। तर अहिले फेरि त्यो अवस्था चाहिँ सिर्जना भएको छ। एकातिर हामी चाहिँ विद्युत बेच्ने कुरा गर्दैछौँ, निर्यातको कुरा गर्दैछौँ, अर्कोतिर तपाईँको हामी आफ्नै देशमा चाहिँ विद्युत उत्पादन पुगिरहेको अवस्था छैन। अब नेपालगञ्जमै तपाईँको अब एकातिर अर्को हामीले उद्योग र कल कारखाना थप्ने कुरा गर्दैछौँ, अर्कोतिर यस्ता पनि उद्योगहरू चाहिँ बाँके जिल्लामै यस्ता उद्योगहरू छन् जुन कि एउटै उद्योगहरूले तपाईँको नेपालगञ्जको पुरै विद्युत खपत गर्छ, एउटै उद्योगले मात्र खपत गर्छ। त्यसकारणले कसरी कुन अवस्था तपाईँ विद्युत र कल कारखाना कसरी फस्टाउँछन्, हैन। त्यसकारणले विद्युतलाई हामीले धेरै पटक यहाँबाट पनि तपाईँको यहाँ 3-4 पटक डेलिगेसन पनि गएको छ, हैन। तर पनि अब किन सुधार हुन सकिरहेको छैन, अब यसको त सम्बन्धित निकाले नै यसको जवाब देला। जस्तो यहाँले डेलिगेसनको कुरा गर्नुभयो, धेरै पटक उहाँहरूलाई चाहिँ भेटेर उहाँहरूसँग यो विद्युतका समस्या राख्दा उहाँहरूबाट चाहिँ कस्तो खालको जवाब पाउनुहुन्छ या प्रतिक्रिया पाउनुहुन्छ? उहाँहरूको एउटै जवाब के छ, रेडिमेड जवाब कि तपाईँको अब यहाँ तार पुरानो छ, क्षमता छैन, त्यो भार जुन ठेक्न सक्ने अवस्था छैन, हैन। त्यसकारणले यो समस्या छ। अर्को कुरा तपाईँको अब जुन नेपालको प्रसारण लाइन छ त्यो चाहिँ यहाँ जोड्न सकेको हामी छैन। जस्तो चमेलियाबाट भयो, यता पश्चिमबाट बुटवलबाट त्यो डिस्टेन्स चाहिँ लामो भएको कारणले गर्दा त्यो उत्पादन चाहिँ यहाँ हामीले दिन सकेको छैनौँ। त्यही जवाब नै यहाँसम्म आएको छ, र यो जवाब तपाईँ धेरै पुरानो जवाब छ। यदि तारको क्षमता छैन भने तार त फेर्न सकिन्छ नि, हैन। त्यसकारणले अब यो के हो, के कति कारणले गएको मैले अघि नै भनिसकेँ, यो त एउटा सम्बन्धित निकाय छ, उसले जवाब दिन सक्छ। हामी त यसको बारेमा के भन्न सक्छौँ? जवाब त उसले त रेडिमेड जवाब दिइराखेको छ नि त। तपाईँ हामी जो पनि जाँदाखेरि यो विद्युतको समस्या भयो भनेर भनिरहँदाखेरि त्यो मात्रै जवाफले त अब त सन्तुष्ट हुन सकिने अवस्था त छैन होला नि त। निश्चित रूपले अब तपाईँको त्यसको लागि हामीले धेरै पटक पहल गरिसक्यो। उनले उसको जवाब के छ, अब भारतबाट जस्तो 7 मेगावाटको उसको नेपाल र भारतको एउटा एग्रिमेन्ट थियो। अब अहिले भारतले तपाईँको 15 केबीसम्म चाहिँ सप्लाई दिइरहेको छ, तर पनि उसले दिएको जुन विद्युतमा जुन भोल्टेज जुन स्तर छ त्यो स्तर त्यति नेपालमा जुन नेपाली जुन विद्युत छ त्यसको तपाईँको स्तरमा धेरै फरक छ। नेपाली विद्युतको जुन तपाईँको क्वालिटी छ त्यो धेरै राम्रो छ, त्यसकारणले तपाईँको त्यसमा भोल्टेजहरू धेरै छ। अब इन्डियन उसमा के छ, भोल्टेज नै छैन, हैन। त्यसको एउटा समस्या त्यो छ। अब हामीले बारम्बार तपाईँको विद्युत कार्यालयमा तपाईँको गइरहेका छौँ, र उहाँहरूले होइन हामी छिटै नै यो के भन्छन् अब वायरहरू चाहिँ फेर्दैछौँ, हामी माग गरिसकेका छौँ भन्ने कुरा पनि आएको छ। अब हेरौँ।
हामी कार्यक्रमको करिब अन्तिमतिर पनि आइसकेका छौँ। जस्तो यहाँले अब राजनीतितर्फ पनि आफूलाई अग्रसर गराइराख्नु भएको छ, एउटा व्यवसाय पनि सञ्चालन गरिराख्नु भएको छ, यही नेपालगञ्जमै मिनी मार्ट सञ्चालन गरिराख्नु भएको छ, त्यो सँगसँगै समाज सेवामा पनि लागिराख्नु भएको छ। यी समग्र पक्षलाई समेट्दाखेरि एउटा समय व्यवस्थापन गरिराख्नु भएको छ सबैतिर। यसलाई चाहिँ छोटोमा भन्दाखेरि कसरी सेयर गर्नुहुन्छ यो समग्र आफ्नो जीवनलाई चाहिँ? अब यो कस्तो छ भनेपछि मान्छेको आफ्नो रुचिको विषय पनि हो। अब कसैलाई पैसा कमाउने मात्रै रुचि हुन्छ, अब कसैले होइन एउटा समाजसेवा र राजनीति गर्ने रुचि हुन्छ, कसैलाई अब घरमै बसिरहेको रमाएर बसिराख्ने के भन्छ रुचि हुन्छ होइन। अब मेरो रुचि के हो भनेपछि पैसा भनेको के हो भने आफ्नो आवश्यकता अनुसार आफूलाई चाहिने एउटा आवश्यकता हो र त्योभन्दा बढी चाहिँ पैसाले त्यति महत्त्व राख्दैन भन्ने मेरो सोच हो। त्यसैले म तपाईँको पैसाले त्यति महत्त्व नदिएर समाजसेवा र देशको लागि केही गर्न सकौँ भन्ने एउटा आफूमा एउटा चाहिँ एउटा इच्छा छ र त्यस कारणले गर्दा पनि मेरो रुचिको विषय भनेको समाजसेवा र राजनीति नै हो। हस्, यहाँसम्म आइदिनु भयो, समय दिनुभयो, व्यवसायका पिरमर्का सबै राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। होस्, धन्यवाद। मलाई पनि मेरो आफ्नो शब्दहरू राख्न दिने मौका दिनुभयो, त्यसको लागि पनि धन्यवाद नेपाल टेलिभिजनलाई। दर्शकवृन्द, आजका लागि टिटकको समय सकिएको छ। आज हामीसँग व्यवसायी तथा राजनीतिक कर्मी ललित कुमार रौनियार हुनुहुन्थ्यो। उहाँसँग रहेर व्यवसायीका समस्या, त्यसै गरी बजारमा भइरहेको अनियमितता लगायतका विषयमा केन्द्रित भएर कुराकानी गर्यौँ। अब भने हामी जिल्ला अपडेटमा हुनेछौँ। दर्शकवृन्द, हामी जिल्ला अपडेटमा छौँ र जिल्ला अपडेटमा यहाँलाई पुनः स्वागत गर्न पनि चाहन्छु। र आज पछिल्लो समय हामीले यो विपदको विषयमा चाहिँ कुराकानी गरिराखेका छौँ। विशेष गरी आज पनि त्यही प्रसङ्ग रहेको छ। आज हामी बाजुरा जिल्लासँग जोडिनेछौँ। हाम्रा बाजुरा संवाददाता प्रकाश सिंहसँग जोडिनेछौँ। त्यहाँ चाहिँ यो विपदको तयारी त पक्कै पनि भएको छ होला र कसरी चाहिँ तयारी अवस्था चाहिँ कस्तो छ र कसरी चाहिँ त्यो तयारीको अवस्थालाई अगाडि बढाइराखेको छ, त्यहाँको स्थानीय सरकार लगायत सम्बन्ध निकायहरूले चाहिँ कसरी समन्वय गरिराखेका छन् लगायतका विषयमा चाहिँ कुराकानी गर्नेछौँ। हामी बाजुरा जिल्ला संवाददाता प्रकाश सिंहसँग कुराकानी गर्नेछौँ। प्रकाशजी, हजुर नमस्ते दुर्गाजी। नमस्कार। अनि यो त्यहाँको चाहिँ यो विपदको अवस्था अब चाहिँ देशैभर मनसुन सक्रिय भएको छ, यो सँगसँगै बाढी पहाडी क्षेत्रमा अझ बढी जस्तो पहिरोको घटनाहरू बढ्ने गर्दछन्। यसका लागि चाहिँ त्यहाँको स्थानीय सरकारले के कस्ता कामहरू गरिराखेको छ, तयारीको अवस्था कस्तो छ, के छ, यो विषयमा जानकारी गराइदिनु न। बाजुरा पक्कै पनि देशमा सबैभन्दा बढी जोखिम र विपद जिल्लाका रूपमा पनि चिनिन्छ। अझ बाजुरा जिल्लाका 9वटा स्थानीय तहका 100 गाउँ पहिरोको उच्च जोखिममा छन् र यहाँको हाइवे सडकहरू साथै मार्तडी सडक खण्ड, मार्तडी कोल्टी सडक खण्ड पनि अवरुद्ध छन् र यसो हुँदा धेरै गाउँहरू उच्च जोखिम भइरहँदा जिल्ला प्रशासन कार्यालयले सबै निकायहरूसँग समन्वय गरेर कसरी त्यसलाई विपद पर्दाखेरिमा व्यवस्थापन गर्ने भन्ने किसिमले छलफल पनि अगाडि बढाएको छ र त्यो सँगसँगै विपद परिसकेपछि त्यसको उद्धारको लागि व्यवस्थापनका लागि पनि स्थानीय सरकार, यहाँको सङ्घीय सरकार मार्फतका कार्यालयहरूले समन्वय गरिरहेको प्रमुख जिल्लाधिकारीले बताउनु भएको छ, जसका लागि नेपाल प्रहरी,
सशस्त्र प्रहरी नेपाली सेनालाई पनि एकदम हाई अलर्टका रूपमा राखेको उहाँहरूले बताउनु भएको छ र स्थानीय सरकारमा कसरी अब विपद आइसकेपछि त्यसलाई व्यवस्थापन गर्नका लागि कार्यक्रम नीतिहरू निर्माण गर्ने योजनाहरू बनाउने किसिमका कामहरू भइराखेका छन्। त्यो किसिमको स्थिति भइरहेको तर त्यति हुँदै पनि तर खास लिखित रूपमा अथवा कागजी रूपमा हुने चाहिँ भइरहन्छ तर भोलि विपद पर्दा त्यसले पुनर्स्थापनाका लागि खासै त्यति अब भएको हुँदैन। तत्काल मात्रै समीकार्तिक खापर गाउँपालिका वार्ड नम्बर 1 माझ गाउँमा 51 परिवार विस्थापित भनेको पानी आएपछि राति स्कुलमा आएर बस्छन् र तिनीहरूको चारैतिरबाट पहिरो आएको र तिनीहरूलाई पुनर्स्थापना गर्नका लागि तिनीहरूलाई अन्य ठाउँ व्यवस्थापन गर्नका लागि कतैबाट पहल भएको पनि देखिँदैन। त्यो गत वर्षदेखि नै उनीहरू पहिरोको उच्च जोखिममा छन्। त्यसो हुँदा एक किसिमले कागजी रूपमा निर्णय गर्ने छलफल गर्ने कुराहरू त भइरहन्छ तर कार्यान्वयनको पाटो चाहिँ एकदम कमजोर छ। तर तत्काल कतै बाढी पहिरो गयो भने त्यहाँ उद्धारका लागि आपतकालीन राहतका लागि त्यो व्यवस्थापन चाहिँ भइरहेको स्थिति छ दुर्गाजी। जस्तो प्रकाशजी एउटा त्यो तयारी अवस्थामा रहेको भनेर जानकारी गराइने तर बाढी पहिरो लगायतका यी विपदका घटना यतिखेर हुन्छन् भन्न सक्ने अवस्था हुँदैन प्राकृतिक विपदका घटनाहरू। त्यसका लागि त जब त्यो घटना भइसक्यो त एउटा एकतर्फ छ उद्धार गर्नुपर्ने होला, त्यो उद्धार गरिसकेपछि पुनर्स्थापनाको कुरा होला। त्यो विषयमा चाहिँ त्यहाँको सरकारले चाहिँ कसरी अगाडि बढिराखेको छ, के छ? पक्कै पनि तत्काल उद्धारका लागि केही सामान्य खाद्यान्न सपोर्टका लागि हुने कुराहरू त यहाँको स्थानीय सरकारहरूले भइरहन्छ। नेपाल रेड क्रस सोसाइटी, जिल्ला प्रशासन कार्यालय, सुरक्षा निकायहरू उद्धार गर्न त्यसपछि पुनर्स्थापना गर्न उनीहरूलाई त्यो व्यवस्थापनतिर त लागिरहन्छन्। तर त्योभन्दा अलि टाढा जस्तै घर जग्गा गयो र उसले पुनर्स्थापना गर्नका लागि अन्यत्र लिनका लागि गत वर्ष सङ्घीय सरकारले केही परिवारलाई घर निर्माणका लागि र जग्गा खरिदका लागि 5 लाख रुपियाँ दिएको थियो। त्यो पर्याप्तता त होइन तर स्थानीय सरकारले त्यो किसिमको जग्गा खरिद आफै गरिदिने अथवा आफैले घर निर्माण गर्ने जस्ता काम चाहिँ स्थानीय सरकार त्यति सक्रिय छैन। अब स्थानीय चुनाव आएका नयाँ जनप्रतिनिधि आउनु भएको छ, उहाँहरूले केही गर्ने योजना बनाइराख्नु भएको नि होला र खासै एक किसिमको तत्कालका लागि केही सपोर्ट गर्ने कुराहरू त गर्छन्, त्यही पनि चामल होला भाँडाकुँडाका कुराहरू अलि दीर्घकालीनका रूपमा चाहिँ यहाँको स्थानीय सरकारले त्यति बाढी पहिरो विस्थापितहरूलाई पुनर्स्थापना गर्ने किसिमको चाहिँ नभएको देखिन्छ दुर्गाजी। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा बाजुरा संवाददाता प्रकाश सिंह हुनुहुन्थ्यो र बाजुरामा चाहिँ यो विपदको जोखिम एकदमै धेरै रहेको र त्यसको तयारी त्यहाँको स्थानीय सरकारले कसरी गरिराखेको छ र उद्धारका कामहरूलाई चाहिँ कतिको तदारुकता दिएको छ भन्ने विषयमा चाहिँ उहाँसँग कुराकानी गरेका थियौँ। यो सँगसँगै आजका लागि मर्निङ मिक्स अन्तर्गतका सम्पूर्ण सेगमेन्टहरू सकिएका छन्। भोलि फेरि नयाँ विषयवस्तुका साथमा तपाईँहरूमा आज आउने नै छौँ। तपाईँको दिन शुभ रहोस्। नमस्कार।